फेरि खाना पकाउने हो, खाने हो, खान बित्तिकै रेस्ट गर्न पाएको हुन्न, दौडिने हो काममा, कामबाट राति 12-1 बजेतिर आउने हो, फेरि खाना अब खाए नखाए गर्ने हो, सुत्ने, फेरि बिहान उठेर गएको जानुपर्छ, गाह्रो छ। नमस्ते हजुर, नमस्ते। नमस्ते, यहाँको शुभ नाम? भूमिका ओझा। भूमिकाजी, जापान आउनुभएको कति भयो? म आएको चाहिँ 2 महिना जति भयो होला। 2 महिनाको अनुभव हामी सुन्नेछौँ। तपाईँहरू डुलुवा टिभी हेर्दै हुनुहुन्छ हाम्रो फेसबुक पेजमा, यसै गरी युट्युबमा, अनि यसै गरी टिकटकमा पनि हेरिराख्नु भएको छ। भिडियोलाई लाइक गरेर सुरुवात गरिदिनु होला। अब भूमिकाजी कुन भिजामा आउनुभएको जापानमा चाहिँ? म चाहिँ स्टुडेन्ट भिजामा आएको। कस्तो भइरहेछ स्टुडेन्ट लाइफ? ठिकै छ भनौँ, राम्रै छ अहिलेसम्म। अहिले अब यो भिडियो हामीले 2024 खिचिरहेका छौँ होइन, अब धेरै मान्छेहरूले चाहिँ जापानमा अहिले एकदम गाह्रो छ भन्नुहुन्छ होइन, के छ स्टुडेन्टलाई साँच्चैकै उहाँहरूले भने जस्तै गाह्रो छ त? छैन, अब गाह्रो अब यस्तो हो, अब आफ्नो मान्छे कोही छ भने चाहिँ अलि गाह्रो हुँदैन, कोही छैन आफ्नो मान्छे भने चाहिँ, आफूले भाषा पढेको छैन, आफ्नो मान्छे छैन भने चाहिँ गाह्रै हुन्छ। अनि अब तपाईँ जापान आउनुभएको कति महिनामा चाहिँ काम सुरु गर्नुभयो? म चाहिँ मेरो चाहिँ यहाँ मामा हुनुहुन्थ्यो, त्यही भएर मलाई चाहिँ त्यस्तो गाह्रो केही पनि भएन, मैले चाहिँ आएको 15-20 दिनमै काम जोइन गरेको। अनि अहिले तपाईँले अब धेरैले सोध्नुहुन्छ होइन, आउँदा बित्तिकै काम गऱ्यो भने चाहिँ अब आएको पैसा चाहिँ कहिलेसम्म तिर्न सकिन्छ होला भनेर सोध्नुहुन्छ होइन, यही तरिकाले चाहिँ तपाईँले काम गर्नुभयो भने चाहिँ मोटामोटी कहिलेसम्म चाहिँ तपाईँले आएको पैसा तिर्न सकिन्छ जस्तो लागेको छ तपाईँलाई? मोटामोटी भन्नुपर्दा त्यही लाग्छ, 8-9 महिना जति लाग्छ। अब जसले चाहिँ जापानिज भाषा पढिराख्नु भएको छ नेपालमा होइन, उहाँहरूको लागि चाहिँ तपाईँको सल्लाह के छ, के गर्यो भने चाहिँ जापानमा आयो भने अलिक सजिलो हुन्छ? के भनौँ, अब त्यस्तै भाषा अलि मेहनत गरेर पढ्नु पर्यो, नपढेर आयो भने दुःख पाइन्छ, भाषा चाहिँ पढ्नु पर्यो, भाषा नपढेर त जापान नआउँदा नि हुन्छ। तपाईँले नेपालमा कति पढ्नु भएको थियो? मैले चाहिँ त्यही 2-3 महिना पढाए हो। अनि नेपालमा प्लस टू गर्नुभएको थियो कि ब्याचलर, के थियो? म चाहिँ ब्याचलर रनिङ हो। दर्शकहरू कन्फ्युज हुनुहुन्छ होला होइन, अहिले हाम्रो यो इन्टरभ्यू भइरहँदाखेरि उहाँसँग चाहिँ इन्टरभ्यू कुन ठाउँमा लिँदै हुनुहुन्छ भनेर सोच्दै हुनुहुन्छ भने, हामीले चाहिँ टोकियोमा लिँदैछौँ, उहाँ चाहिँ टोकियोमा स्टुडेन्ट भिजाको रूपमा आउनुभएको 2-3 महिना मात्रै भयो। अब भूमिकाजीले चाहिँ पहिलो काम गर्दाखेरि जुन नेपालमा सोच्नु भएको थियो नि, त्यो र यहाँ चाहिँ कति के फरक पाउनु भयो? धेरै फरक छ, नेपालमा सोचेर यहाँ आफूले भोग्नु र नेपालमा सोच्नुको धेरै फरक माने मैले त। के फरक पाउनु भयो? यस्तै हो, नेपालमा अब यति दुःख हुँदैन, अब एकछिन गयो 2-4 घन्टा काम गऱ्यो, रुममा आयो, मजाले हलेर खायो जस्तो लाग्थ्यो, तर यहाँ चाहिँ गएको जाऊ, बिहान गएको जाऊ, त्यहाँबाट आऊ, खाना पकाउनु पर्यो, खानु पर्यो, फेरि काममा दौडिन पर्यो, गाह्रो छ। जापानको राम्रो कुरा चाहिँ के लाग्यो तपाईँलाई? राम्रो कुरा यही हो, यहाँ अनुशासित हुन्छन् मान्छे, अब नेपालको जस्तो अब छाडा मान्छे हुँदैनन्, यहाँ चाहिँ बोल्ने शैली, अब मान्छेलाई संस्कार गर्ने शैली चाहिँ राम्रो लाग्यो। अनि जापानको अलिकति अप्ठ्यारो यो चाहिँ साह्रै गाह्रो रहेछ भन्ने कुरा चाहिँ के लाग्यो तपाईँलाई? जापानमा गाह्रो त्यस्तो अब नेपाल जस्तो अलिकति अब नेपालमा काम नगरे पनि चल्छ होइन, त्यही भाषा नपऱ्यो भने चाहिँ गाह्रै लाग्छ, मलाई भाषा अलि त्यति छैन, त्यही भएर अलि नै भाषा चाहिँ बुझिन्न, कोही कोही ठाउँमा भाषा बुझिँदैन, त्यही गाह्रो हो, पढेर आयो भने चाहिँ सजिलै छ, त्यस्तो गाह्रो केही छैन। अब अन्तिममा तपाईँको स्कुलमा कति दिन पढाइ हुन्छ होइन, अनि पढाइपछि काम गर्दाखेरि कति यो मिलाउन कतिको गाह्रो छ, के छ? पढाइ हप्तामा त्यही 4-5 दिन काम पढाइ हुन्छ, 2 दिन बिदा हुन्छ, 2 दिन बिदाको अन्तरमा आफूले काम गर्ने हो। ल, अब तपाईँको भिडियो हेर्दै गरेको साथीहरूलाई चाहिँ सेड्युल दिनको चाहिँ कस्तो हुन्छ होला, बिहान उठेपछि कति घन्टा कति स्कुलमा जाने, त्यसपछि के गर्ने कसो गर्ने भन्ने लाग्न सक्छ होइन, तपाईँको एक दिनको दैनिक बताइदिनुहोस् न, बिहान कति बजी उठ्नुहुन्छ अनि के गर्नुहुन्छ कसो गर्नुहुन्छ ल भनिदिनुहोस् त। म चाहिँ बिहानै उठ्छु है, बिहान उठेर अब आफूलाई अब खानेकुरा अब पकाउन सके पकाउने हो, नत्र त्यस्तै जाने हो, 8 बजेतिर गएको जाने हो, 1 बजे गएको सकिन्छ, गएकोबाट आउने हो, फेरि खाना पकाउने हो, खाने हो, खाना बित्तिकै रेस्ट गर्न पाएको हुन्न, दौडिने हो काममा, कामबाट राति 12-1 बजेतिर आउने हो, फेरि खाना अब खाए नखाए गर्ने हो, सुत्ने, फेरि बिहान उठेर गएको जानुपर्छ, गाह्रो छ। भनेपछि हरेक दिन यस्तै चल्छ? हरेक दिन यस्तै चल्छ, शनिबार आइतबारको दिन छुट्टी हुन्छ, त्यो दिन छुट्टो भएको दिनमा पनि अब बसेर त हुँदैन, ऋण निकालेर आएको हुन्छ, हामीले काम गर्नुपर्छ, त्यो दिन पनि फेरि काम गर्न दौडिनुपर्छ। हस्, यहाँलाई अगाडिको दिनहरू एकदम राम्रोसँग बितोस्, जापानको बसाइ एकदम राम्रो होस्, हामी शुभकामना दिन्छौँ। मौका मिलेमा फेरि हामी अर्को भिडियोमा भेटघाट गर्नेछौँ होइन, त्यति बेलसम्मको लागि भूमिकाजीलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू।